दिलु बहिनी एकैछिन लिएर आउँछ, यसरी गरौँ कि मिलेर सबैलाई नअल्छिकाउँ न बहिनी। यस्तै गरी अझ त्यही गरी पाँच मिनट गर्नु। माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भातृका प्रसाद यादवज्यूको हाम्रो कार्यक्रम स्थलमा आगमन भइसकेको छ। पूजा कपी उद्योग परिवार उहाँलाई हार्दिक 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 स्वागत गर्न चाहन्छौँ। स्वागतम स्वागतम स्वागतम। हाम्रो यो पूजा कपी उद्योग ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हामी अतिथिको आसन ग्रहणको कार्यक्रम थोरै समयमा केही जानकारी दिन चाहन्छुको बारेमा। झन्डै झन्डै 30 यसै उद्योगसँग सम्बन्धित युवा उद्यमी तथा व्यवसायहरूद्वारा स्थापित यो नेपालको नै पहिलो फुल्ली अटोमेटिक सिस्टमबाट उत्पादन हुने एउटा कपी उद्योग हो र यस प्रकारको पहिलो यो उद्योग स्थापना भएको छ। यो यति सिस्टमेटिक छ कि यो डिजिटल सिस्टमबाट सञ्चालित हुने उद्योग हो। बनाएको मतलब मानव रहित पनि यसलाई हामी कपीहरू उत्पादन गर्न सक्छौँ। यसले गर्दाखेरि के हुन्छ भने कपीको गुणस्तरमा एकरूपता आउने, गुणस्तरीय उत्पादन हुने, साथै साथै एकदम सुरक्षित र भरपर्दो, किनभने यसमा मेनुअल सिस्टम नहुनाले र मानवीय त्रुटिको कुनै गुन्जाइस नहुनाले 100% सुरक्षित उद्योग हो। र नेपालमा कपी उद्योगमा अहिले पनि हामीहरू झन्डै झन्डै 400 करोड जति कपीहरू आयात भइरहेको अवस्था छ। झन्डै झन्डै यस उद्योग यो कपी उद्योगको माग चाहिँ 1200 करोडको रहेको र 800 करोडको हारारीमा यो अपुष्ट डाटा हो। यसमा यसलाई भेरिफाई गर्न थप जरुरी छ, त्यही पनि त्यो डाटालाई म सेयर गर्न चाहन्छु। झन्डै झन्डै 800 करोड चाहिँ उत्पादन भइरहेको र अहिले पनि नेपाललाई यस उद्योगमा आत्मनिर्भर हुन 400 करोडको थप उत्पादन गर्नुपर्ने हुनाले हाम्रो यस कपी कारखाना त्यो आत्मनिर्भरताप्रति एउटा कोसे ढुङ्गा साबित हुनसक्छ। किनभने यस उद्योगको दैनिक उत्पादन क्यापेसिटी झन्डै झन्डै 30 टनको हारारीमा छ र त्यो सबै कुराहरू जुन माग छ बजारको त्यसलाई एनालाइसिस गरेर हामी यस प्रकारको उद्योग चाहिँ नेपालमा खोल्नुपर्छ भनेर हामीले एउटा प्लानिङ गरेको थिएँ। र यसको एउटा बाध्यता के छ भने यस उद्योगलाई चाहिने जो कच्चा पदार्थ र मेटेरियल त्यो 100% नै आयात गर्नुपर्ने अवस्था अहिले पनि छ। किनभने कागज फ्याक्ट्रीहरूको हकमा मन्त्रीज्यूहरू लगायत सबैलाई अवस्था थाहै छ। भ्रिकुटी कागज कारखाना बन्द भएको अवस्था छ र एउटा दुईवटा मात्रै कागज उद्योग सञ्चालन भएको अवस्था छ र झन्डै झन्डै कागजको आयात मात्रै नेपालमा 8000 करोडको हारारीमा छ र करिब करिब 10000 करोडको वार्षिक कागजको अहिले पनि यहाँ चाहिँ खपत भइरहेको अवस्थामा हामी भारतबाट मात्रै झन्डै झन्डै 80% कागज चाहिँ आयात गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि यस उद्योगलाई चाहिने जो आवश्यक कच्चा पदार्थ छ त्यो हाम्रो आयात गर्नुपर्ने बाध्यता हुनाले हामी यस सम्बन्धित निकाय तथा मन्त्रीज्यूहरूलाई यस प्रकारको कच्चा पदार्थमा विशेष सहुलियत र छुट दिनुहुन पनि म यही मञ्चबाट विनम्र अनुरोध गर्दछु। र एउटा अर्को तपाईँहरूलाई यसको विशेषता के भन्न चाहन्छु भने झन्डै भन्दा यहाँबाट झन्डै 2000 किलोमिटर टाढा अहमदाबादमा यसको एउटा सर्भर छ र त्यो सर्भरबाट नै यो मसिनलाई सञ्चालन गर्न, अपरेट गर्न, स्टार्ट गर्न, बन्द गर्न सिस्टम छ। भनेको मतलब
यसलाई हामी सिसिटिभीबाट निगरानी गर्छौँ र यो मसिन अपरेटको दौरानमा कुनै एरर देखियो भने त्यहाँबाट नै एउटा साइरन दबाइन्छ र यहाँको जो सञ्चार अपरेटर छ उसले चाहिँ त्यो अनुसार यसको त्रुटिहरू पहिचान गरेर यसलाई समयमा बन्द गर्न सक्छ र तिनचोटिसम्म वार्निङ सिग्नल पाएर पनि अपरेटरले बन्द नगर्यो भने यसलाई त्यहाँबाट नै बन्द गर्न सकिन्छ। त्यसले गर्दाखेरि मैले अघि नै व्यक्त गरेँ यो एकदमै 100% एकदमै सुरक्षित उद्योग पनि हो र हामी एउटा के आशा गर्न सक्छौँ भने यो उद्योगको उत्पादन हुने कपीबाट भोलि हामी मुलुकलाई एउटा यस उद्योगमा आत्मनिर्भरतातिर हामी अग्रसर गर्न चाहन्छौँ र यो छोटो जानकारी सहित बाँकी जानकारी हामी पत्रकार मित्रजनालाई पछि पनि दिन्छौँ किन समय गर्दछु। त्यस्तै गरी गैंडाकोट नेकपा एमाले गैंडाकोट नगर कमिटीका अध्यक्ष प्रकृति का कोटि कोटि संपदा को आचरण वीरहरू का राग पानी सुगंधा ज्ञान भूमि शांति भूमि तारा पानी वाला अखंड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छति सदा हाम्रो पूजा कपी उद्योग प्रालीको पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुनका लागि माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो भित्तामा टाँसिएको ताम्रपत्रलाई अनावरण गर्ने कार्यक्रम यसपछि छ। Thank you.
चरणबद्ध रूपमा हाम्रो उद्योगको समुद्घाटन सम्पन्न भएको छ। हामीसँग अत्यन्तै छोटो समय छ, म छोटो आसन ग्रहणको कार्यक्रम यस कार्यक्रमका सभापति महोदय, अतिथिहरू र यहाँ उपस्थित र यो उद्घाटन गर्ने मौका मलाई दिनुभएकोमा त्यो पूजा काँपी परिवारलाई चाहिँ धन्यवाद। र यो उद्घाटन कार्यक्रममा सहयोग पुर्याउने नेतागणहरू, आदरणीय जनसमुदायहरू र खास गरिकन मिडियाकर्मी साथीहरूलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। निश्चित रूपमा हामी वाम गठबन्धन बनाएर चुनावमा गएका थियौँ र हाम्रा मुख्य चार पाँचवटा नारा थिए, देशलाई एकताबद्ध गर्ने, सुशासन दिने, आर्थिक विकास गरी देशलाई समृद्ध बनाउने। अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीजी भन्नुहुन्छ समृद्ध नेपाल र सुखी नेपाली भन्ने नारा दिनुभएको छ र समृद्ध नेपाल भएपछि मात्रै नेपालीहरू खुसी हुन्छन्, सुखी हुन्छन्। र हामी अहिले हाम्रो सरकार त्यो अभियानमा लागेको छ र यहाँहरूसँग सबैसँग के हाम्रो आग्रह छ भने विचार हामी जे जे बोके पनि हामी यो अभियानमा सबै सहभागी बनौँ। नेपाल समृद्ध भयो भने हामी विश्वकै अगाडि सिट ठाडो गरेर हामी उभिन सक्छौँ। र अहिलेसम्म विगतमा के देखिएको छ भने नेपाल चाहिँ माग्नेहरूको देश हो भनेर भन्छ, तर एउटा कुरो के भन्छ, जनता माग्ने छैन। नेपालका जनता भिख मागेर खाने प्रवृत्तिका छैन, शासकहरू प्रशासकहरू माग्ने, जनताको नाममा माग्ने, देशको नाममा माग्ने र आफ्नो स्वार्थ पुरा गर्ने गरेको इतिहास छ हाम्रो। त्यसैले चाहिँ अब हामी सरकारमा बसेकाहरू पनि हामी शासक होइनौँ, जनताका सेवक हौँ, त्यो प्रमाणित गर्नु परेको छ। जनतामा एउटा निगेटिभ धारणा बनेको छ, जुन जोगी आए पनि कानै चिरेको, र यो सरकार त्यो निगेटिभ धारणालाई चाहिँ चिर्न प्रतिबद्ध छ र हामीलाई जुन जनादेश प्राप्त छ, जनताको जुन आदेश छ, हामी त्यसबारेमा गम्भीर छौँ, प्रतिबद्ध छौँ। त्यसैले चाहिँ अब समृद्धिको बाटोमा लानलाई चाहिँ उद्योग धन्दाको विकास गर्नु अति आवश्यक छ। हामी अहिले पुरै व्यापार घाटा छ हाम्रो, थोरै वस्तुहरू उत्पादन हुने र धेरै वस्तुहरू हामी किनेर उपयोग गर्नुपर्ने आवश्यकता छ। पहिले हामी केटाकेटी हुँदाखेरि हाम्रो गाउँ पनि एउटा व्यापारी केन्द्र नै हो, त्यो जमानाको अहिलेको जस्तो यो नारायण घाट जस्तो या कुनै बुटवल जस्तो केन्द्र होइन कि, तर त्यहाँ के हुन्थ्यो भने तपाईँको त्यहाँका व्यापारीहरू, अहिले जस्तो ट्रक पनि थिएन, गोरु गाडामा चाहिँ तपाईँको धान, चामल, अनाजहरू, खाने चिजहरू, तेलहन, दलहन सबै चिजहरू चाहिँ इन्डिया पुर्याउँथ्यो र इन्डियाबाट जिरा, मरिच, नुन, तेल किनेर ल्याउँथे।
मैले देख्थेँ त्यहाँ हामीतिरबाट गएका व्यापारीहरू सामान पनि उताबाट ल्याउने र गोजीमा केही न केही पैसा पनि बोकेर आउँ। अहिले त हाम्रो के भएको छ भने विदेशबाट सस्तो श्रम गरेर पैसा ल्याउने र महँगो सामान किन्ने, सबै फेरि विदेशमै पठाउने त्यो अवस्था छ। र हामी चाहन्छौँ देशमा उत्पादन होस्, हामी आत्मनिर्भर बन्ने र हामीसँग यस्ता प्राकृतिकले दिएका वरदानहरू छन्। हामी भन्छौँ पहाड विकट हो, गाह्रो हो, तर अहिले पहाड हाम्रो बुझाइमा सम्पत्तिको खानी हो, हामी त्यसलाई उपयोग गर्न सक्नुपर्छ। अनि हामी केही समयमै नेपालका शासकहरू पनि माग्ने खालका छैन भने प्रमाणित गर्न सक्छौँ। हामी माग्ने पक्षमा पनि छैनौँ, तर पुँजीको अभावमा हामी हाम्रा चिजबिजहरू चाहिँ उत्पादन गर्न सक्दैनौँ। हामी पार्टनर खोज्दैछौँ, हामी सहयोगी खोज्दैछौँ। त्यसैले यहाँहरूसँग मेरो के आग्रह छ भने अहिलेको सरकार जुन प्रतिबद्धता चुनावको बेलामा गरेको थियो त्यो प्रतिबद्धता पुरा गर्न कटिबद्ध छ। तर यहाँहरूलाई थाहा छ हाम्रो देशमा यस्तो स्कुलिङ भयो बहुदला आएपछि, राष्ट्रिय उद्योग धन्दाहरू सबै चाहिँ बेचेर खाने र राष्ट्रिय अर्थतन्त्र पुरै धराशायी भएको थियो। हामी उत्पादनमा जोड नगरेर राष्ट्रिय उद्योग धन्दाहरू बेचेको उद्योग धन्दाहरू पनि तपाईँको धराशायीमा चाहिँ यही उद्योगसँग जोडिएको भिरकुटी कागज उद्योग पनि छ, जसले किने पनि उहाँलाई चाहिँ उद्योग चलाउनलाई दिएको, प्लोटिङ गरेर बेच्नलाई दिएको होइन। तर हाम्रो मानसिकता, सत्तामा बस्नेहरूको पनि मानसिकता, उद्योग बरु चौपट होस्, त्यो बेचौँ पोकेट गरौँ, पकेट भरौँ, किन उद्योग धन्दा चलाउनलाई त हेर्नु पर्यो, खट्नु पर्यो, मेहनत गर्नु पर्यो। मालिक जस्तो म त तपाईँको कुर्सीमा बसेर त चल्दैन। अनि बेचेपछि कमिसन आइहाल्छ, कुर्सीमै बसेर आउँछ कमिसन, त्यो कमिसन पनि त्यो कुर्सीमा आउँदैन, घरमै पुऱ्याइदिन्छ। त्यसको अन्त गर्नु परेको छ। र अहिले हाम्रो पार्टीको नेता सरदेवदास कमरेड प्रचण्ड पनि हामीलाई निर्देशन दिनुभएको छ, भ्रष्टाचारीसँग कुनै किसिमको चाहिँ साँठगाँठ नगर्नु होला। प्रधानमन्त्री पनि त्यही भन्नुहुन्छ। त्यसैले चाहिँ हाम्रो दुइटै नेताको तपाईँहरू बढी, फेरि अध्यक्ष कमरेड त यहीँको हुनुहुन्छ, अहिले फेरि पटक पटक आउनुभएको छ, बढी सुन्नुभएको होला। र हामी कुनै किसिमको, कुनै प्रकारको सिन्डिकेट अब हामी चल्न दिँदैनौँ। जनविरोधी सिन्डिकेट हामी कुनै पनि हालतमा, चाहे व्यापारको क्षेत्रमा होस्, चाहे उद्योगको क्षेत्रमा होस्, चाहे यातायातको क्षेत्रमा होस्, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, सबै क्षेत्रमा तपाईँको सिन्डिकेट छ। हामी एकपछि सबै सिन्डिकेट हामी तोड्दै जान्छौँ। र म एयरपोर्टमा पत्रकार मित्रहरूसँग भेट्दाखेरि उहाँले प्रश्न गर्नुभएको थियो, फलानु मित्रले के अरे मन्त्रीले त एक्सन गरिसक्यो, तपाईँ त पछाडि पढिसक्नुभयो भनेर पनि भन्नुभयो। उद्योग धन्दा
यही उद्योग स्थापना गर्न उहाँलाई कति समय लाग्यो होला? त्यसैले उद्योग मन्त्रीले प्रतिफल निकाल्न अलिक समय लाग्छ, तपाईँहरू धैर्यता गर्नुहोला। उद्योगहरू स्थापना गर्नु पहिले त्यसको लागि चाहिँ अध्ययन गर्नु पर्यो, त्यसपछि त्यसको योजना बनाउनु पर्छ, त्यसपछि त्यसको लागि चाहिने सामग्रीहरू चाहिन्छ। हामी त्यो गर्दैछौँ र सरकारका कुनै मन्त्रीले काम गरेको छ भने आफ्नो आफ्नो क्षेत्रमा सबैले गर्नुपर्छ, पाउनुपर्छ। यहाँ हामी कुनै मन्त्रीहरूसँग कम्पिटिसन गर्न गएका छैनौँ, हामी एकअर्कालाई चाहिँ सहयोग गर्न गएका छौँ। र अहिलेको सरकार आपसमा कम्पिटिसन होइन, आपसमा चाहिँ सहयोग गर्ने, एकअर्काको राम्रो कदमलाई चाहिँ पुरै सघाएर चाहिँ सफल पार्ने। अहिलेको सरकारमा तपाईँको कुनै किसिमको यो नबुझ्नु होला, त्यहाँ केही ठुलै ऊ होला भनेर त्यो नठान्नु होला। केही केहीमा त अलिकता घरमा पनि यताउता हुन्छ, त्यसले चाहिँ तिलको तार त्यसलाई नबनाउने हामी र मिडियाकर्मीहरू साथीहरूसँग पनि हाम्रो आग्रह छ, तपाईँहरू चाहिँ यो देशलाई समृद्ध गर्ने अभियानमा तपाईँहरू सबै सहभागी हुनुहोस्, आम जनता सहभागी हुनुपर्छ। र म फेरि पनि यो उद्योग कापी उद्योग चाहिँ आफ्नो लक्ष्यमा सफलता पाओस्, र त्यसमा थोरै मेरो आग्रह के छ भने यसलाई बढी नाफामुखी बनाउनुभन्दा सेवामुखी बनाउनु होला भने मेरो हार्दिक अनुरोध छ। र अर्को कुरा मैले नबुझेर होला के हो के हो, यसको कन्ट्रोल अझै पनि बाहिरै छ। यो उद्योगको कन्ट्रोल हैदराबादमै कि कहाँ रे, होइन अहमदाबादमा छ, त्यो कन्ट्रोल पनि यही ल्याउनु होला, अनि मात्रै यो सफल उद्योग हुन्छ। निश्चित रूपमा तपाईँहरूको समस्या छ कच्चा पदार्थको, हामी हाम्रै देशमा कच्चा पदार्थहरू छन्, त्यो बनाउनलाई मात्रै हो, त्यो कागज बनाउन हामी मेहनत गर्नुपर्छ, केही त चलेको छ उद्योगहरू। ठुलै स्केलमा चाहिँ उद्योग स्थापना हुनुपर्छ, ठुलै थियो हाम्रो कोसिस हुन्छ यो कागज उद्योग पनि चल्नेछ। उद्योगमा लगाउनु त उत्पादनमूलक हुन्छ र नयाँ मोडल सरकार, निजी क्षेत्र र आम जनसमुदाय तिनटै मिलेर चाहिँ उद्योगहरू सञ्चालन गर्ने र व्यवस्थित गर्ने हामी सोचिरहेका छौँ। यो सोचमा तपाईँहरू पनि छलफल गर्नुहोस्, बहस गर्नुहोस्, तपाईँहरू पनि हामी कहीँ बाटो बिराउन खोज्यो भने तपाईँहरू चाहिँ खबरदारी गर्नुहोस्। यही आग्रह गर्दै म फेरि पनि शुभकामना दिन्छु। मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ, मायाको चिनो प्रदान गरिदिनु हुन रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दै मायाको चिनो ग्रहण गरिदिनु हुन। सचिवालय सदस्य कृष्णराज लवले, यस्तै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। उद्योग वाणिज्य सङ्घ चितवनका वरिष्ठ उपाध्यक्ष जुन्नाथ बडीज्यू, मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी इन्चार्ज किशन शर्माज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन
भरतपुर वडा नम्बर 4 का कार्यवाहक वडा अध्यक्ष प्रेम पाठक ज्यू माएको छिन। त्यस्तै गरी नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घ कास्कीका जिल्ला अध्यक्ष शिववास्तवलाज्यू माएको चिन्ह ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यहाँ सदस्य पवित्र केसीच्यू माएको चिन्ह ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अवस्थाले गर्दा हाम्रो कार्यक्रम केही अलिकता हतार हतार भएको पनि छ। यसमा यहाँहरूले यत्रो प्रचण्ड गर्मी थियो, यो अवस्थामा पनि हाम्रो कार्यक्रमलाई सफल पार्नको लागि जुन किसिमले धैर्य धारण गरी हामीलाई स्नेह दिनुभएको छ यहाँहरूप्रति फेरि पनि म आभार व्यक्त गर्दछु।